है। ओके विद्यार्थी भाइ बहिनीहरू फेरि पनि नमस्ते। हामीले हिजो पार्ट 2 को सबै डिस्कसनका थ्योरी प्लस त्यसको न्युमेरिकल पार्टको हिजो हामीले सबै डिस्कस गरिसकेका छौँ र अब हामी आजको क्लासमा चाहिँ विशेष गरी ओल्ड इज गोल्डको सोलुसन भन्ने धेरै स्टुडेन्टको माग आएको थियो। म आज ओल्ड इज गोल्डबाटै सोलुसन गराउन गइरहेको छु, ध्यान दिनु होला। र नयाँ ओल्ड इज गोल्ड 2077 को अस्मिताको ओल्ड इज गोल्डको पेज नम्बर हामी 62 मा छौँ है। पेज नम्बर 62 को हामी अब सोलुसन गर्नेवाला छौँ। सर्ट क्वेसन दुईटा र एउटा लङ क्वेसन गर्नेवाला छु म। ओल्ड इज गोल्ड सोलुसन भन्दा यहाँ लेख्नु होला ओल्ड इज गोल्ड सोलुसन पार्ट हो है यो। हामी यसलाई चाहिँ ओल्ड इज गोल्डको सोलुसन पार्ट भनेर लेख्यौँ र यसमा तपाईले पेज नम्बर 62 पनि मैले लेखिसकेका छु र सबैभन्दा पहिले म ब्रिफ आन्सर क्वेसनमा गएँ। थ्योरी पार्ट पनि माथि सोधिएको छ, थ्योरीलाई हेर्नु होला घरमा। र यसको 76 मा है नम्बर 1 मा 2076 मा सोधिएको सर्ट क्वेसन गर्दैछु म पहिला। यसलाई म सोलुसन गर्दैछु, ध्यान दिनु होला विद्यार्थी भाइहरु। सजिलो क्वेसन छ। रिता इस्टाब्लिश अ स्कलरशिप स्किम दैट promises भन्न दिएको छ क्वेसनले। म यहाँ तपाईलाई क्वेसन पनि लेखाइदिन्छु। रिता established a scholarship scheme that promises to pay an needy student rupees 1,80,000 per year forever. How much should she deposit today to get this perpetual payment if the required interest rate is 12%. क्वेसन यो छ है। म अब सोलुसन तिर गएँ। मैले यो फर्स्ट क्वेसन भएका कारण बोर्डमै लेखेँ। अब बाँकी क्वेसन चाहिँ तपाईले ओल्ड इज गोल्डको पेज नम्बर 62 मा हेरेर गर्न सक्नुहुन्छ। प्लिज क्वेसन हेर्नु होला। रिता इस्टाब्लिश अ स्कलरशिप स्किम दैट promises to pay needy student रुपीज 1,80,000 भनेको रिताले चाहिँ स्कलरशिप दिने निर्णय गरेछ। म स्कलरशिप दिन्छु कस्तो स्टुडेन्टलाई, जो एकदमै दुखी गरिब हैन, जसलाई आवश्यक छ, जसले आफ्नो सामान्य पढाइमा चाहिँ लगानी गर्न सक्नु भएको छैन, त्यस्ता विद्यार्थीलाई उले 1,80,000 एक वर्षको दिने निर्णय गरिन्। हाउ मच should she deposit today भनेको आज उनले कति जम्मा गर्नुपर्छ टु गेट दिस perpetual payment if the required interest rate is 12% भनेको आज उनले कति जम्मा गर्नुपर्छ ताकि फरएभर पिरियडसम्म 12% के छ रे इन्ट्रेस्ट रेट छ। त्यसो भए क्वेशनले के खोजेको त भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी है। प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी सोधेको हो भने हामीले यसको फर्मुला अघि पनि डिस्कस गरिसकेका छौं। यहाँ तपाईले सोलुसनमा गिवन कुरामा राख्न सक्नुहुन्छ। गिवनमा के दिएको छ भने पीएमटी एएनएनयुएएल एनुअल पेमेन्ट भनेको क्वेशनमा दिएकै छ, जसलाई हामीले के भनेको थियो पीएमटी। हेर्नुस् है रुपीज 1,80,000 अनि इन्ट्रेस्ट रेट दिएकै छ। इन्ट्रेस्ट रेट
आई दिएको छ दैट इज 12%, यो भनेको डेसिमलमा 0.12 हो। अनि हामीलाई सोधेको क्वेशनले के हो भने प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी, प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी सोधिरहेछ। एज वी नो है, मैले यहाँ लेखेँ एज वी नो, म यसलाई यतापट्टि गर्दैछु, ध्यान दिनु होला। प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी इक्वल्स टु फर्मुला पीएमटी डिवाइड बाई इन्ट्रेस्ट रेट भनेको छ हैन हामीले। त्यसो भए पीएमटी हामीलाई थाहा छँदैछ 1,80,000 डिवाइड बाई इन्ट्रेस्ट रेट भनेको 0.12 दैट इज रुपीज कति आयो भन्दाखेरि डिवाइड गर्नुस् है, 1,80,000 डिवाइड बाई 0.12 गर्दाखेरि रुपीज 15 लाख। त्यसो भए उनले आज कति जम्मा गर्नुपर्ने रहेछ भने 15 लाख जम्मा गर्नुपर्ने रहेछ। दैट इज द आन्सर। यही 2 नम्बरमा सोधेको थियो लास्ट इयर, हेर्नुस् है, केही छैन, फर्मुला जान्नुभयो भने हिसाब सक्यो। त्यही भएर फर्मुला जान्नुभयो भने हिसाब सक्यो। यो चाहिँ सर्ट क्वेशन। अब अर्को सर्ट क्वेशन पनि हेरौँ है, एउटा लङ पनि गर्नेवाला छौँ हामी। त्यो भएर यो सर्ट क्वेशन मैले सल्भ गरिदिएँ तपाईहरुलाई। अब 2 नम्बरको सर्ट क्वेशन सजिलो है। एनुअल पेमेन्ट दिएको छ 1,80,000, इन्ट्रेस्ट रेट 12 दिएको छ, फर्मुलामा राख्नुस् आन्सर आइहाल्यो। तर यो चाहिँ डेसिमलमा राख्नु होला, ध्यान दिनु होला है त। इन्ट्रेस्ट रेटलाई मैले यहाँ लेखिसकेको छु। अब 2 नम्बरको क्वेशनमा गएँ मैले। 2 नम्बरको क्वेशन पनि एकदमै सजिलो छ। म अब क्वेशन सार्नेवाला छैन, सिधै सोलुसनमा जान्छु, ध्यान दिनु होला। त म 2 को क्वेशन, 2 नम्बर क्वेशनमा 2073 मा सोधेको क्वेशन रहेछ यो। नेपाल बैंक लिमिटेड पे 6% इन्ट्रेस्ट रेट भनेको जुन क्वेशनले दिएको छ सोलुसनमा मैले गएँ इन्ट्रेस्ट रेट I equals to 6%, that is 0.06 hey interest on its saving deposit. What is the effective rate? Interest rate, it is if it is compounding quarterly, a quarterly compounding हुन्छ भने number of compounding rate in a year quarterly n भनेपछि त कतिचोटी कम्पाउन्ड गर्नु हो 4 टाइम्स है। अब हामीलाई क्वेशनले सोधेको छ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट है। इफेक्टिभ इन्ट्रेस्ट रेट सोधेको छ जसलाई हामी सर्टकटमा के भन्छौँ भनेको थियौँ EAR। फर्मुला छ हामीसँग 1 plus I by m को पावर m minus 1। 1 plus I भनेको 0.06 को by 4, इसको होल पावरमा पनि 4 minus 1। अब हामी यसलाई क्याल्कुलेसन गर्छौँ, ध्यान दिनु होला विद्यार्थी भाइहरुहरू। 1 भनेपछि 0.06 डिवाइड बाइ 4 गर्नुभयो भने तपाईको कति आउँछ भने 1 plus 0.015 को पावरमा कति हुन्छ 4 minus 1 हुन्छ। Therefore EAR equals to, म डाइरेक्ट निकाल्ने वाला छु, प्लस 1 गरे पावरमा 4 गरे माइनस 1 गरे हेर्नुस् है इन्टु 100 गरे इक्वल 6.14। अब तपाईले यसलाई अर्को स्टेप पनि गर्न सक्नुहुन्छ, के गर्नु पर्दैन, यसलाई पावर 4 गर्नुस् माइनस 1 गर्नुस् 0.0136 समथिङ आउँछ इन्टु 100 गर्नुस् है। त्यसो भएको कारण 6.14% एप्रोक्समा है, 13 समथिङ छ। यसलाई मैले राउन्ड अफ गरेर 14 गरिदिएको छु, ध्यान दिनु होला। अब हामी 10 नम्बरको डिस्क्रिप्टिभ आन्सर क्वेशनमा जाँदै छौं। विद्यार्थी भाइ बहिनीहरु, यो सर्ट क्वेशन थियो, सर्ट क्वेशन मैले सल्भ गरेँ। अब म तपाईहरुलाई 10 नम्बरको एकदम महत्त्वपूर्ण क्वेशनमा लिन चाहन्छु। एक्जाममा लास्ट इयरमा आएको क्वेशन र त्यस्तो क्वेशन धेरै चोटी सोधिएको छ, ध्यान दिनु होला। एकदमै अनुरोध गर्न चाहे 10 नम्बरको क्वेशन अब हामी गर्न सुरु गर्दै छौं। विद्यार्थी भाइ बहिनीहरुलाई एकदमै अनुरोध गर्न चाहन्छु, यो क्वेशन एकदम मजाले हेर्नु होला है त। मैले सुरु गरेँ डिस्क्रिप्टिभ आन्सर क्वेशन्समा छौं हामी। अब यो अघिको गरेको सर्ट हो भने यो हाम्रो डिस्क्रिप्टिभ आन्सर क्वेशन हो। डिस्क्रिप्टिभ आन्सर क्वेशनको 1 नम्बर, ताकि 2076 मा सोधेको क्वेशन 10 नम्बरको कस्तो थियो म डाइरेक्ट यहाँ सोलुसन गर्नेवाला छु। म यहाँ गिभन कुराहरु तपाईहरुलाई
लेखिदिन्छु, बाँकी कुरा तपाईँको क्वेसनमै छ, तपाईँले ध्यान दिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु है त। त्यसो भए ध्यान दिनुहोस् है। कान्तिपुर क्याफे हैज रुपीज 5 लाख अपडेट आउटस्ट्यान्डिङ भन्न दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ अलिकति मिस्टेक रहेछ क्वेसनमा। के मिस्टेक रहेछ भने यो डिस्क्रिप्टिभ आन्सर क्वेसनमा कान्तिपुर क्याफे भन्ने क्वेसन थियो नि, यो क्वेसन रेसियो एनालाइसिसको हो र यो क्वेसन मिस्टेकली यहाँ टाइम भ्यालु अफ मनीमा परेको छ। यसलाई हामी रेसियो एनालाइसिसको क्वेसनमा सल्भ गर्छौँ। त्यही भएर 76 को क्वेसन चाहिँ हाम्रो यहाँ छ है, ध्यान दिनु होला। यो चाहिँ मिस्टेकली यहाँ परेको क्वेसन रहेछ है। यसलाई चाहिँ हामी रेसियो एनालाइसिसको क्वेसन भन्छौँ। त्यहाँ लेख्नु होला रेसियो एनालाइसिस भनेर लेखिदिनु होला र यतापट्टि दिएको छ टाइम भ्यालु अफ मनीको चाहिँ है, त्यसलाई रेसियो एनालाइसिस भनेर लेख्नुहोस् त्यहाँ। र जुन क्वेसन 2 नम्बरमा दिएको छ है, यतापट्टि पेज नम्बर, यसलाई चाहिँ पेज नम्बर 63 मा छ है, ध्यान दिनु होला। त्यो क्वेसन जुन छ अगाडिको त्यो लङ क्वेसन, त्यो चाहिँ टाइम भ्यालु अफ मनीको होइन, त्यो चाहिँ हामीलाई विशेष गरी रेसियो एनालाइसिसको क्वेसन चाहिँ यहाँ ल्याएर राखिदिएछ झुकिएर अथवा टाइप मिस्टेक भएको हो, ध्यान दिनु होला। 76 को क्वेसनमा चाहिँ 2 नम्बरमा लेखेको छ त्यहाँ म गर्न चाहन्छु। मिस्टर राजेश देवकोटा नीड्स टु एक्युमुलेटेड ₹10 लाख टु बाई अ सेकेन्ड ह्यान्ड भेहिकल्स फर हिज पर्सनल युज भनेको मिस्टर देवकोटालाई है, मिस्टर देवकोटालाई चाहिँ 10 लाख रुपैयाँ चाहिएको रहेछ सेकेन्ड ह्यान्ड गाडी किन्नको लागि, आफ्नै पर्सनल युजको लागि। ही क्यान सेभ ओन्ली ₹1,25,000 एनुअली, तर उसले चाहिँ 1 वर्षमा चाहिँ 1,25,000 सेभ गर्न सक्ने रहेछ आउट अफ हिज अर्निङ है, उसले कमाएको मध्ये। विच क्यान बी डिपोजिट इन द बैंक अकाउन्ट एट 12% एनुअल कम्पाउन्ड इन्ट्रेस्ट रेट। हिज लास्ट डिपोजिट विल बी लेस देन ₹1,25,000 भनेको उसको अन्तिमको डिपोजिट चाहिँ 1,25,000 भन्दा के हुनुपर्छ अरे, कम हुनुपर्छ भन्ने कुरा गरेको छ। इफ लेस इज निडेड टु राउन्ड आउट टु ₹10 लाख, हाउ मेनी इयर्स विल टेक मिस्टर देवकोटा टु रिच हिज ₹10 लाख गोल, हाउ लार्ज विल द लास्ट डिपोजिट बी। अन्तिमको डिपोजिट कति हुनेवाला छ र उसले 10 लाख रुपैयाँ पुर्याउनको लागि 1,25,000 का दरले एनुअली जम्मा गर्दा कति वर्ष टाइम लाग्छ, ताकि लास्टको डिपोजिट 1,25,000 भन्दा के हुनुपर्छ, कम हुनुपर्छ। क्वेसनले एकदमै राम्रो क्वेसन गरेको छ। मैले यो क्वेसन गर्यो भने 75 को सक्नुहुन्छ, 74 को सक्नुहुन्छ, 74 को ओल्ड पनि सक्नुहुन्छ, अनि 73 को क्वेसन चाहिँ कम्प्युटाइजेसन शेड्युल वाला छ। यो खालको क्वेसन तलको चाहिँ म यो 73 को यो खालको क्वेसन चाहिँ हामी अर्को क्लासमा गर्छौँ। आज मैले यो गरेँ भने तपाईले भोलि 3, 4, 5 नम्बरसम्मको चाहिँ मजाले ट्राई गर्नुभयो भने सक्नुहुन्छ भन्ने अनुरोध पनि गरेँ है त। अब त्यसो भए म पहिला गिभन कुरा लेख्छु यहाँ, फ्युचर भ्यालु अफ एन्युटी, जसलाई हामी सर्टकटमा FVA भन्छौँ। क्वेसनले दिएको छ कति लाख रुपैयाँ अरे, 10 लाख रुपैयाँ। किन मैले फ्युचर भ्यालु अफ एन्युटी भन्यो भने हरेक वर्षमा 1,25,000 का दरले जम्मा गर्दै जाँदा कति वर्षपछि पुग्छ भन्नुपर्दा इक्वल अमाउन्ट हो, ड्यू भन्ने कुरा गरेको छैन, त्यो भएर फ्युचर भ्यालु अफ एन्युटी। अनि PMT जुन छ, एनुअल पेमेन्ट जुन छ, एनुअल इक्वल पेमेन्ट जसलाई हामी PMT भन्छौँ, PMT ₹1,25,000 दिएको छ है त। अनि इन्ट्रेस्ट रेट दिएको छ क्वेसनले, इन्ट्रेस्ट रेट I cos to कति पर्सेन्ट दिएको छ त भन्दाखेरि 12% दिएको छ, 12% दैट इज 0.12 सरी 0.12। अनि टाइम पिरियड, टाइम नंबर अफ पीरियड पर इयर है, एन्ड यो चाहिँ हामीलाई फाइन्ड आउट गर्न भनेको छ, ध्यान दिनु होला। र क्वेसनले हामीलाई दिए अनुसार यसको टाइमलाइन बनाउने हो भने है हामीलाई त n निकाल भनेको छ, हामीले सिधै फर्मुलामा गएको हुन्छ, हामीलाई त्यस्तो केही पनि आवश्यकता छैन। FBA को छ, हामीसँग फर्मुला छ, FBA छ, PMT पनि छ, सबै कुरा गिभन छ। त्यसो भए म सिधै फर्मुलामा गएँ। एज वी नो
ध्यान दिनु होला है। एज वी नो FVA equals to PMT into 1 plus I को power n minus 1 divided by I। हामीसँग यो फर्मुला छ, फर्मुलामा भ्यालु पुट गरिदिनुस्। म यतापट्टि गएँ, FVA हामीसँग छ 10 लाख। 10 लाख भनेपछि एउटा जेरो पुगेछ है। 10 लाख भनेपछि जेरो ठिकै हो। 10 लाख त्यसपछि PMT हाम्रो 1,25,000 हो इन्टु 1 प्लस I भनेको 0.12 पावर n हामी निकाल्दैछौँ माइनस 1 भयो डिभाइड बाई I भनेको 0.12 सबैलाई थाहा भएको कुरा है। अब मैले यसलाई यतापट्टि ल्याएँ, ध्यान दिनु होला। 10 लाख डिवाइड बाई 1,25,000 है। मैले यसलाई यता ल्याइदिएँ इक्वल्स टु यतापट्टि हामीले यो मात्रै राख्यौँ 1.12 को पावर n गरेँ। मैले यसलाई यो जोडेँ माइनस 1 डिवाइड बाई 0.12 है। अब यसले यसलाई डिवाइड गर्नु कति हुन्छ हेर्नुहोस् है। 10 लाख डिवाइड बाई 1,25,000 गर्दा 8 आयो है। कति आयो? 8 आयो इक्वल्स टु 1.12 को पावर n माइनस 1 डिवाइड बाई 0.12। अब मैले यसलाई क्रस मल्टिप्लाई गरेँ 8 इन्टु 0.12 इक्वल्स टु 1.12 को पावर n माइनस 1 हेर्नुहोस् है क्यालकुलेसनमा इन्टु 0.12 गर्दा 0.96 आयो। यो माइनस 1 यता छ, यता आउँदा यसलाई प्लस गर्नु इक्वल्स टु यहाँ 1.12 को पावर n मात्रै राख्यो। ध्यान दिनुहोस् है, मैले पार्ट पार्ट गर्दैछु क्यालकुलेसन। अब यो भनेको 1.96 भयो इक्वल्स टु 1.12 को पावर कति भयो n भयो। अब हामीले त n निकाल्नु पर्ने हो यहाँबाट, त्यसो n कति आउँछ त भन्ने कुरा चाहिँ हामी यहाँ क्यालकुलेसनमै छौँ है। ध्यान दिनु होला विद्यार्थी भाइहरु। मैले यसलाई मेटाएँ माथिको। अब डाइरेक्ट n निकाल्न सकिन्छ, त्यसो भए के गर्ने? टेकिङ लग, ध्यान दिनु होला है, टेकिङ लग बोथ साइड्स भनेर लेख्नुस्। दुईटै साइडमा लग लिनुपर्ने हुन्छ। त्यसो भए मैले लेखेँ लग 1.96 इक्वल्स टु n लग 1.12 है। यहाँ अगाडि आउँछ 1.12। त्यसो भए हामीलाई n चाहिएको, त्यसो भए लग 1.96 डिवाइड बाई लग 1.12 n इक्वल्स टु गर्न मिल्यो हैन। त्यसो भए n इक्वल्स टु लग 1.16 भनेको कति हो त? 96 भनेको हामी क्यालकुलेसनमा दिँदैछौँ है। लग 1.96 भनेको 0.2922 लग 1.12 भनेको 0.0492 डिवाइड गरौँ। therefore n इक्वल्स टु कति आउने भयो हेर्नुहोस् है 0.2922 डिवाइड बाई 0.0492 गर्दाखेरि 5.94 एप्रोक्समा आयो। द्याट इज 6 इयर्स भनेको नर्मली कति टाइम लाग्ने रहेछ त भन्दाखेरि 10 लाख पुग्नको लागि 6 वर्ष एप्रोक्समा 6 वर्ष लाग्ने रहेछ। द्याट इज एप्रोक्स है, एप्रोक्स हो यो, एप्रोक्स 6 इयर्स लाग्ने रहेछ। त्यसो भए हामीलाई क्वेसनले सोधेको थियो हाउ मेनी इयर्स विल टेक इट टेक भनेको थियो भनेपछि हामीले 1 नम्बरको आन्सर पायौँ इट विल टेक, देयरफोर इट विल टेक 5
around 6 years only है it will take around 6 years यसले चाहिँ लगभग कति वर्ष टाइम लाग्दो रहेछ 6 वर्ष अब हामीलाई अर्को पार्ट सोधिएको छ अब थोरै पार्ट छ अर्को यसैमा के सोधेको छ भने लास्टको पेमेन्ट चाहिँ 1,25,000 भन्दा कम हुनु पर्यो है भनेपछि त्यो डिपोजिट कति हुन्छ भन्ने कुरा पनि क्वेशनले सोधेको छ पछाडी के सोधेको छ भने debt quota to reach in rupees 10 lakh gold how large will the last deposit be भन्ने क्वेशनले सोधेको छ अन्तिमको डिपोजिट कति हो भनेर सोधेको छ यो क्वेशन धेरै ठाउँमा सोधेको छ ध्यान दिनु अब यसलाई कसरी सल्भ गर्ने भने हामीलाई फ्युचर भ्यालु अफ एन्युइटी को फर्मुला थाहा छँदैछ भने हाम्रो फर्मुला के हो पीएम हामी सिधै टेबुलेसन मेथडबाट गरे पनि हुन्छ पीएमटी इन्टु पीभी अफ ए I% and years है अनि 1 plus I present value of annuity due है यो किन एन्युइटी ड्यू भयो फ्युचर भ्यालु अफ एन्युइटी ड्यू किन एन्युइटी ड्यू भयो भनेदेखि हामीले एकदमै ध्यान दिनुपर्छ एफबीआईएफ है यहाँ पनि फर्मुलामा एफबीआईएफ किन ड्यू भयो भन्दाखेरि क्वेशनले के भनेछ भने लास्टको डिपोजिट जुन छ त्यो चाहिँ कति वर्ष भन्दा कम हुनुपर्छ भनेछ 1,25,000 भन्दा कम हुनुपर्छ भनेछ यसको अर्थ पेमेन्ट नम्बर अफ पेमेन्ट पिरियड कतिवटा हुने भयो हुन त 6 वर्ष आयो लास्टको डिपोजिट भनेपछि 1,25,000 भन्दा कम हुनुपर्छ भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड भनेको 5 वर्ष मात्रै हुने भयो भने लास्टको 1 वर्षले फेरि ब्याज कमाउने अवसर पाउने भयो त्यो भएर हामीले के भनेका हौं भने फ्युचर भ्यालु अफ एन्युइटी ड्यू त्यसो भए हामी निकालौं पीएमटी हामीलाई थाहा छ 1,25,000 इन्टु एफभीआईएफ आई अफ ए आई भनेको 12% एन भनेको 5 इयर्स राख्नु पर्यो हैन 1 प्लस 0.12 फर्मुलामा सधैँ हाम्रो सबै कुरा अब यसलाई क्याल्कुलेसन गर्ने भने 1,25,000 इन्टु एफभीआईएफ यसलाई टेबलमा हेरौँ है त टेबलमा हेरौँ टेबलमा हेर्दाखेरि यसको भ्यालु कति छ त एफभीआईएफ ए को 12% 5 वर्षमा है 12% को 5 वर्षमा एफभीआईएफ 12% को 5 वर्षमा भनेपछि 6.3528 है इन्टु 1.1 प्लस 0.12 भनेको यानी 1 प्लस 0.12 है 1.12 भयो अब यसलाई क्याल्कुलेसन गरौँ क्याल्कुलेसन गर्दा कति आउँछ हेरौँ है 1,25,000 इन्टु 6.3528 इन्टु 1.12 भनेको कति आयो त भन्दाखेरि फ्युचर भ्यालु अफ एन्युइटी ड्यू कति आयो त भन्दाखेरि रुपीस 889392 लास्टको डिपोजिट ताकि 1,25,000 भन्दा कम हुनुपर्छ भनेपछि द लास्ट therefore the last will be रुपीस कसरी निकाल्ने भन्दाखेरि टोटल 10 लाख हो माइनस 889392 गर्दाखेरि लास्टको डिपोजिट कति आउँछ भन्ने कुरा यहाँबाट निस्किन्छ माइनस 10 लाख पछि 1,10,608 1,10608 भनेपछि क्वेशनले हामीलाई सोधेको ध्यान दिनु होला क्वेशनले हामीलाई सोधेको पार्ट यति नै हो भनेको लास्टको डिपोजिट कति हुनेछ भनेको छ 1,10,608 किनकि यो 1,25,000 भन्दा कम हुनुपर्छ भन्ने कुरा पनि गरेको 1,25,000 भन्दा कम नै आयो कसरी चाहिँ यो एन्युइटी ड्यू भयो किन यहाँ 5 वर्ष भयो भन्ने कुरामा कोही कन्फ्युज हुनुहुन्छ भने प्लिज क्वेशनले के भन्यो भने लास्टको डिपोजिट जुन छ त हामीले त डिपोजिट यसरी गर्छौं मानौ डिपोजिट यहाँ 0 बाट सुरु हुन्छ 1 2 3 4 यहाँ पनि 1,25,000 यहाँ पनि 1,25,000 यहाँ पनि 1,25,000 भनेको यो 1 2 3 भयो यसरी गर्दै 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 जाँदाखेरि हामीलाई थाहा छैन कति पिरियड हो भनेको 6 वर्षसम्मको कुरा गरेको हो 6 वर्षमा गएर यहाँ तपाईको कति हुन्छ रे 10 लाख हुन्छ है भने अब लास्टको पेमेन्ट 4 अनि 5
लास्टको जुन यो पेमेन्ट छ यो 1,25,000 भन्दा कम हुनुपर्छ भनेपछि त अब हामीले कुरा के बुझ्यौँ भने यो प्रेजेन्ट भ्यालु अफ फ्युचर भ्यालु अफ एन्युनिटी त हामीलाई थाहा छँदै थियो, त्यो निकालिहाल्यो। त ड्यू कसरी भयो भने लास्टको पेमेन्ट चाहिँ 1 वर्षको पेमेन्ट जुन छ त्यो 1,25,000 भन्दा कम हुनुपर्छ भनेपछि पक्कै न पक्कै यो पेमेन्ट कहिले सुरु भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। इयरको सुरुमा पेमेन्ट सुरु भएको रहेछ, त्यो भएर यसको पेमेन्ट चाहिँ यहाँबाट सुरु भयो। त्यो भएर यहाँ जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ चाहिँ 1 वर्ष कम हुने हो। हुन चाहिँ हाम्रो इयर कति आएको छ, लास्टको पेमेन्ट मात्रै निकाल्नु भने लास्टको पेमेन्ट भनेपछि 1 वर्ष माइनस गर्नुहोस्, 5 वर्ष राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, माइनस गर्नुहोस्, यो निस्किन्छ। यही क्वेसन सेम 75 मा पनि छ, 74 मा पनि छ, 74 को ओल्डमा पनि छ, सेम क्वेसन आएको छ। तपाईले यसलाई मजाले घरमा प्र्याक्टिस गर्नु पनि मजाले सक्नुहुन्छ। गर्नुस्, नमिलेको कमेन्टमा गर्नुस्, म यसलाई सल्भ गर्न पठाइदिन्छु। तपाईहरुले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला प्लिज। हाम्रो च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब अनि कमेन्ट चाहिँ गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौं। विद्यार्थी भाइ बहिनीहरु, हामीले आज एकदमै तपाईहरुलाई एक्जाममा सोध्ने खालको क्वेशनहरुको सोलुसन निकालिसकेका छौं र भोलिदेखि तपाईहरुले कमेन्ट गर्नुभयो भने म त्यही क्वेशन गर्नेवाला छु र भोलि हामी कमेन्ट नगरे पनि म तपाईलाई भोलि एउटा अमोटाइजेसनको एउटा अर्को क्वेशन पनि गरिदिनेवाला छु र तपाईहरुको कमेन्ट अनि क्वेशन नआएको क्वेशनलाई चाहिँ तपाईहरुले कमेन्ट बक्समा चाहिँ हामीलाई गरिदिनु भयो भने हामी त्यसलाई सल्भ गरेर पठाइदिने अनुमति गर्छौं र आजको क्लासलाई हामी यही समाप्त गर्छौं। विद्यार्थी भाइ बहिनीहरुले मजाले पढ्दिनु हुन्छ, घरमा मजाले पढ्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।